आज पौष 24 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 20 अङ्कले बढेर नेप्से इन्डेक्स 2080 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भन्ने एकदम तेज आएको छ। 6 अर्ब 11 करोड भन्दा बढीको कारोबार रकम छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। बजार केही माथितिर गएको बजार केही थोरै घटेर बन्द भए पनि ओभरअलमा बुलिस क्यान्डल नै बनेको छ र बजार करिब 20 अङ्क जतिले बढेको नै छ। कारोबार रकम पनि एकदम तेज छ। 6 अर्ब 11 करोड भन्दा बढीको कारोबार छ। पछिल्लो समय घट्दै गएको कारोबार रकम फेरि पनि बजार केही माथि जाँदा कारोबार रकम पनि फेरि पनि बढ्दो क्रममै देखिएको छ। मार्केट पार्टिसिपेसन धेरै नै राम्रो, एकदम सन्तोषजनक रहेको बुझ्न सकिन्छ। आजको इन्ट्राडे चार्टहरू, बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज बढेको थियो। करिब 5 मिनटमा नै 17 अङ्क जति बढेको बजार 20 तारिकै माथि नै गयो। थोरै के रिट्रेस गरेर बजारले आजको लागि एउटा टप लगाए। लगभग 2097-98 आसपासमा एउटा टप लगाइसकेपछि भने बजारमा केही सेलरहरू हाबी भएको देखिन्छ, जुन हिसाबले एउटा स्ट्रङ अप ट्रेन्डका साथ मार्केट माथितिर गइरहेको थियो। बजारमा केही मोमेन्टम कमजोर भएर फाइनली बजारले एउटा चाहिँ करेक्सनको इन्डिकेसन चाहिँ दियो। एउटा माइनर करेक्सन दिँदै गएकोमा बजारले एउटा ठुलो करेक्सनको इन्डिकेसन चाहिँ दिएको छ। र 5 मिनट टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ माथितिर गइसकेको छ। सो मार्केट अगाडिको हाईलाई पार गर्दै बजार यसरी माथितिर गइसकेको हुनाले मार्केट 5 मिनट टाइम फ्रेममा बुलिस भइसकेको छ र अब बजार चाहिँ केही करेक्सनको लागि तलतिर आइरहेको छ र केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ यसरी माथितिर नै लाग्ने हो भन्ने हिसाबले, जुन हिसाबले बजार अहिले घटिरहेको छ, यो चाहिँ एउटा नर्मल करेक्सन र फेरि बजार चाहिँ यसरी माथितिर नै जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। र एउटा टप लगाइसकेपछि भने बजारले एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ, तर यो नर्मल करेक्सन हुन सक्ने सुरुवाती चरणमा हामीले नर्मल करेक्सनको लागि नै हेर्न सक्छौँ। अब आजको एनालाइसिस म डेली टाइम फ्रेमबाट सुरु गर्न चाहन्छु। डेली टाइम फ्रेममा आजको बजार हामीले हेर्छौँ भने आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार चाहिँ केही माथितिर, जुन हिसाबको हिजोको क्यान्डल बनेको थियो, एउटा बुलिस क्यान्डल बनेको थियो, हिजोको क्यान्डललाई आजको क्यान्डलले भ्यालिड गराएको छ, कन्टिन्युएसन चाहिँ दिएको छ। सो आजको क्यान्डलले आगामी दिनमा पनि बजार केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। यो माथितिरबाट केही प्राइस रिजेक्सन भए पनि एउटा बुलिस क्यान्डल बनेको छ, अप ट्रेन्ड कन्टिन्यू नै इन्डिकेट गर्छ आजको क्यान्डलले पनि। र यदि बजार तल आउँछ भने पनि एउटा नर्मल करेक्सन हुनसक्छ भन्ने हिसाबले नै हामीले लिन सक्छौँ। हिजोको भिडियोमा मैले हजुरहरूलाई 3 थरीको एनालाइसिस राखेको थिएँ कि बजार चाहिँ यदि 2070 भन्दा माथि, त्यसमध्ये एउटा चाहिँ 2070 भन्दा माथि क्लोज गर्छ भने बजारले चाहिँ अब 2200 सम्मको यात्रा चाहिँ फेरि पनि तयार गर्न सक्छ भन्ने कुरा। र यसरी माथितिर जुन लेभलबाट बजार चाहिँ फल भएको थियो, लगभग त्यो सप्लाई, त्यो लेभलहरूमा चाहिँ अब त्यति स्ट्रङ सप्लाई नरहन सक्ने हामी बुझ्न सक्छौँ। र बजार अबको लागि चाहिँ ओभरअल बजार तलमाथि एकै हिसाबले नबढ्न सक्छ। तलमाथि गर्दै ओभरअल बजार चाहिँ यो जुन 2200 देखि 2250 सम्मको लेभल छ, यो लेभलसम्म चाहिँ बजारले पुग्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। यो लेभल पुगिसकेपछि चाहिँ बजारले कस्तो किसिमको पर्फर्मेन्स गर्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अहिले सर्फेसली हेर्दा चाहिँ फेरि पनि बजार चाहिँ एकपटक 2200 सम्म चाहिँ पुग्न सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र आजको क्यान्डलले मार्केट चाहिँ केही माथितिर जानको लागि रेडी भएको रूपमा बुझ्न सकिन्छ। ओभरअल मुभ चाहिँ जुन हिसाबले यो तलबाट गएको मुभमा हामीले एनालाइसिस गर्दा चाहिँ यो लेभलमा आएर बजारले एउटा राम्रो करेक्सन दिएर जुन हिसाबले बजारमा एउटा आइएफसी क्यान्डल बनेको थियो, कम्प्लिटली अगाडिको क्यान्डल्सहरूलाई इन्भल्भ गरेर बजार चाहिँ तेज तल आएको बजार माथि नै गएर बन्द गरेको थियो। यसमा इन्स्टिट्युसनहरूको चाहिँ ट्रेडिङ सेटअप हुनसक्छ भन्ने कुराहरू हिजोको भिडियोमा पनि सेयर गरेको थिएँ। यही लेभलबाट चाहिँ बजार केही माथितिर जान खोजेको छ। यो गइरहेको मुभ चाहिँ लोवर टाइम फ्रेमहरूको स्ट्रक्चर हेर्दाखेरि चाहिँ बजार
फेरि 2200 सम्म चाहिँ जान्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ र अब 15 मिनट्स टाइम फ्रेमबाट थप एनालाइसिस गरौँ त्योभन्दा अगाडि एउटा जानकारी पनि यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज ए एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 9863805867 यो नम्बरमा हजुरले कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ अब 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा बजार बुलिस देखिएको छ जुन हिसाबले बजार अगाडि चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तल आइरहेको थियो अहिले भने बजार चाहिँ एउटा बुलिस देखिएको छ अगाडिको हाईको आजमा मार्केटले चाहिँ आज भने क्लियरली हायर हाई चाहिँ बनाइसकेको छ र एउटा हाई कन्फर्म गरेर बजार चाहिँ पुलब्याकको लागि तलतिर आइरहेको छ भन्ने प्याटर्न दिन्छ अहिले बजार चाहिँ अगाडिको हाईलाई पार गरेर माथि गइसक्यो र यो करेक्सनको फेजमा रहेको बुझ्न सकिन्छ र करेक्सन पश्चात फेरि पनि बजार चाहिँ यो हाईको दाजम फेरि अर्को हाई बनाउन जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ योभन्दा अगाडिसम्म चाहिँ डाउन ट्रेन्डको च्यानल थियो त्यसैले हामीले चाहिँ तलतिरको एनालाइसिस गरिरहन्थ्यौँ अहिले चाहिँ बजारले यो हाईलाई पार गरेर माथितिर गइसकेको हुनाले तल आउने मुभ चाहिँ करेक्टिभ मुभ पहिला माथि जाने मुभ करेक्टिभ हो भन्ने हुन्थ्यो मैले हिजोसम्म हजुरहरूलाई चाहिँ जबसम्म 2070 भन्दा तल मार्केट रहन्छ तबसम्म फेरि तलतिर जान सक्ने चान्स हुन्छ यो पुल ब्याक मुभ हो भन्ने किसिमले एनालाइसिस गर्थेँ अहिले भने बजारले यो लेभललाई पार गरेर माथि गएको हुनाले तल आउने मुभ चाहिँ करेक्टिभ मुभ हो र बजार फेरि माथितिर जान्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ र यो तल आउने क्रममा बजार कहाँसम्म आउन सक्छ भन्ने हिसाबले हामीले हेर्छौँ अब 2000 जुन 20 मा अगाडि लो लगाएको छ यो लेभलसम्म बजार आउँदा पनि बजार चाहिँ पोजिटिभ नै रहनेछ भनेर हामीले हेर्न एउटा नर्मल करेक्सनको रूपमा नै यो जान्छ भनेर हामीले हेर्न सक्छौँ अहिलेसम्मको प्याटर्न हेर्दाखेरि चाहिँ बजार एउटा नर्मल करेक्सनको लागि नै तलतिर आइरहेको छ भन्ने देखिन्छ यही लेभलबाट आज जुन लो लगाए यही लेभलबाट बजार माथि जान्छ भने पनि त्यो धेरै नै पाइन्छ तर भेरी हाई चान्सेस मार्केट अलिकति केही तल आएर माथि जान्छ यदि बजार तल आउने क्रममा 2050 को लेभलमा आउँछ भने चाहिँ त्यो धेरै नै राम्रो रहनेछ र त्यसपछि बजार चाहिँ पुनः यो लेभलबाट चाहिँ माथितिर जान्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ अब 15 मिनट्स टाइम फ्रेम हेर्दाखेरि र 5 मिनट्स टाइम फ्रेम हेर्दाखेरि चाहिँ जुन हिसाबले बजार घटिरहेको छ डाउन ट्रेन्डको च्यानल छ मिन्स अन्डर करेक्सनमा छ भन्ने हिसाबले देखिन्छ डाउन ट्रेन्डको च्यानल होइन अप ट्रेन्डको च्यानल छ अप ट्रेन्डमा चाहिँ करेक्सनको फेजमा रहेको देखिन्छ करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ मिलिसकेको छैन भने 5 र 15 मिनटमा चाहिँ हामी हेर्न सक्छौँ र आवरली टाइम फ्रेम हेर्छौँ आवरली टाइम फ्रेममा बजारले अघिल्लो पटकसम्म चाहिँ जहिले आउने क्रममा अगाडिको हाईलाई पार गर्न सकेको थिएन यो चोटि चाहिँ बजारले अगाडिको हाईलाई पार गरेर माथितिर चाहिँ गइसकेको छ जसले गर्दाखेरि बजारमा जुन हिसाबले बजार करेक्सन आइरहेको थियो यो हिसाबले जुन हिसाबले बजार यसरी फल भइरहेको थियो एउटा लो लगाएर हिजोसम्म लो कन्फर्म भएको थिएन आज चाहिँ बजारले एउटा लो लगाएको छ र यो लो लगाएर बजार अब चाहिँ पुनः करेक्सन कम्प्लिसन गरेर फेरि माथितिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ अब बजारको लागि चाहिँ लोवर टाइम फ्रेम 5 र 15 मिनटको स्ट्रक्चर हेर्दाखेरि चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट भएको हुनाले बजारले चाहिँ अब यो हाईलाई पार गर्दै माथितिर जान्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ यो सबै पोजिटिभ एनालाइसिस भयो तर यदि मार्केटले आगामी दिनमा बजार माथि जाने क्रममा अहिलेसम्म हेर्दाखेरि जस्ट एउटा नर्मल करेक्सन हो र कुनै पनि किसिमको डाउन ट्रेन्डको च्यानल क्रिएट भएको थिएन नर्मल करेक्सन कम्प्लिसन भयो माथि जान्छ भने ओभरअल राम्रो यही नै हो फाइनली हामीले हेर्दाखेरि यो नै देखिन्छ तर मार्केट हो जता पनि जान सक्छ त्यो हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ अब यदि मार्केट माथि जाने क्रममा अथवा मार्केट अबको दिनमा चाहिँ यदि यहाँबाट तल आउँछ र यो लोलाई चाहिँ ब्रेक गर्छ भने जुन हिसाबले 2020 को लो बनाएको छ यो लेभललाई ब्रेक गरेर तल झर्छ भने चाहिँ त्यसपछि मार्केटमा चाहिँ त्यो सबै कुराहरू चाहिँ नेगेटिभ रहन्छ डाउन ट्रेन्डको च्यानल नै क्रिएट हुन पुग्छ र एउटा चाहिँ स्ट्रङ म्यानिपुलेसन भएको बुझिनेछ र त्यसपछि बजार चाहिँ अलि ठुलै फल हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ यो हिजो पनि मैले हजुरहरूलाई सेयर गरेको थिएँ अब मार्केट तल आउने क्रममा 2020 लाई चाहिँ ब्रेकडाउन गर्न चाहिँ हुँदैन मोर लाग्ली 2040 2050 को लेभलबाट नै बजार चाहिँ माथितिर फर्क्यो भने त्यो नै सकारात्मक रहनेछ हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्दै कन्क्लुजनमा बजार चाहिँ एउटा राम्रो मोमेन्टम क्रिएट गर्दै माथितिर जान खोजेको र लोअर टाइम फ्रेममा मार्केट बुलिस भइसकेको हुनाले मार्केट करेक्सन आउँदाखेरि चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुन सक्ने र फेरि पनि मार्केट चाहिँ माथितिरको यात्रा कन्टिन्यू गर्न सक्ने भन्ने चाहिँ कन्क्लुजन प्रस्तुत गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु हवस् त धन्यवाद नमस्ते